बनाउने स्पेशल खापा बनाउने चाहिँ मेरी भाउजू कान्छी भाउजू हुनुहुन्छ। कान्छी भाउजूले बनाउनु भएको आज चाहिँ खापा। के अरे मेघालय खाओगे तो नहीं पछताओगे, खाने से नहीं खाने से पछताओगे। त्यही भएर सबैजनाले एकचोटि बनाएर टेस्ट गरेर हेर्नु नि। अनि भिडियोलाई लाइक कमेन्ट शेयर। हे गाइस नमस्ते छ सबैजनालाई। आज चाहिँ हामी दाजु बहिनीबाट खाना खाइँदैछ। इटिङ सो नि इटिङ सो मात्रै हो र आज चाहिँ डिसमा छ यो खापा मेघालय ट्रेडिसनल डिस र साथैमा छ खसीका खुट्टा पनि छ है आज चाहिँ र साथैमा छ निम्बु र खोर्सानी। यता चाहिँ पुरै घरका खोर्सानी पनि छन्। आज बहुत वर्षको बादमा दाजु बहिनी यसरी खाइँदैछ नि। सानोमा त मलाई यसले चिमाटी चिमाटी खुवाउँथ्यो, अब आज एकैसँगै बस खाइँदैछ। टेस्टी वाओ बहुत टेस्टी भएछ। खापा मेघालय ट्रेडिसनल ने मेघालय ट्रेडिसनल। आज चाहिँ यो ब्रोइलरको बनाइयो तर लोकल, खास गरी तेल भएको खसीको मासु सबैमा बनाउँदा राम्रो हुन्छ, टेस्टी हुन्छ। परिपरिको बनाउन सकिन्छ तर आज हामीले चाहिँ यही हजुरहरूलाई यो ब्रोइलर इजी र सस्तो यही चाहिँ बनाएर देखायौँ र बहुत सजिलो पनि हुँदो रहेछ। छिटै पाक्ने, छिटो मिठो पाक्ने र यसको कुनै साइड इफेक्ट पनि हुँदैन। यो तपाईँले टोटल तेल र मसला बिनाको बनाएर खाइन्छ र टेस्टी पनि हुन्छ। सबै रोगीहरूले पनि खान सकिन्छ। यो कुनै मर मसला कुनै केही छैन, खालि लसुन प्याज, खालि तपाईँको खाने सोडा, अलिकति पिरो, लसुन अनि प्याज, यो तीन थोक चाहिँ चाहियो। अनि अदुवा सेन्टको लागि अदुवा। मैले त सुनेकै थिइनँ, पहिलोचोटि सुनेकी। भए पनि मेरो बहिनीलाई टेस्ट गरेर उम्लै चाटी। पहिलोचोटि खाएको हुनाले यति टेस्टी लागेको होला होइन, सधैँ खाँदा त अब खसीकै माटो पनि नमिठो हुन्छ तर कहिलेकाहीँ 10-15 दिनमा यस्तो डिस खाएको राम्रै हो। मेरो छोरी त फेरि एक नम्बर छ है मासु खानामा। र आज चाहिँ मेन बनाउने स्पेशल खापा बनाउने चाहिँ मेरी भाउजू कान्छी भाउजू हुनुहुन्छ। कान्छी भाउजूले बनाउनु भएको आज चाहिँ खापा बहुत टेस्टी बनाउनु भयो। धेरै धेरै धन्यवाद छ। मैले चाहिँ कहिले पनि खाएको थिइनँ। यो खापा चाहिँ अझै फर्स्ट टेस्टी भएछ। आज दाजु बहिनी भाउजू सबैजना बसेर एकसाथै खाइँदैछ। तिज खाए जस्तो लाग्दैछ मलाई चाहिँ। तिज मनाउन आए कि एडभान्स। के अरे मेघालय खाओगे तो नहीं पछताओगे, खाने से नहीं खाने से पछताओगे। त्यही भएर सबैजनाले एकचोटि बनाएर टेस्ट गरेर हेर्नु नि। अनि भिडियोलाई लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। हेर्दै गर आस्ते आस्ते युट्युबमा त पनि हुनु पछि पछि। होइन बुढी सँगसँगै दाजु पनि अनि युट्युबर हुनु मजाले सुनि पछि पछि। यसरी बाहिर घुमेको घुमै गर्छस्। यस्तो मेघालय यस्तो यस्तो हो उस्तो उस्तो हो। म यता यता मेघालय अनि पुरै चारैतिर पहाड पर्वत, त्यही पछाडि पहाड माथि माथि तामुलका गाछहरू कस्तो मजाले भएको। मेघालयको खुबी हो। साँच्चै नि के राम्रो लाग्यो भने यो निम्बु चाहिँ मेन हो।
फास्ट भयो यहाँ हेर्नुहोस् पुरै दादा त खाँदैछ अझै यो त कसरी खान्छ यो झोल त त मासु भेट्छ त बिहानको दाल पनि कहाँ दाल हो त नि भनेको उसको खसी ए खसीको सुप भयो मलाई चाहिँदैन भात छ? भात छ आज मजाले टन्ने खाइयो खसीको खुट्टा साथमा खापा बहुत राम्रो लाग्यो खाएर अझै मैले चाहिँ एडभान्स चिज खाएको है र हामीले चाहिँ आज छोटो खुसी बाटेका एकैसँगै साथ भएर दाजु बहिनी सबैजना भाउजू एकैसँगै भएर र हजुरहरूले के कस्तो पाउनुभयो भिडियो भन्न चाहिँ नभुल्नु होला राम्रो लागेमा धेरैभन्दा धेरै साथीभाइहरूसँग सेयर गरिदिनु होला र म नयाँ नयाँ भिडियोहरू लिएर आउँछु तबसम्मको लागि हामी सबै दाजु बहिनी भाउजूबाट भन्छौँ बाई बाई।